Students, welcome in BB Sir. Right. Today we are going to discuss the last lesson of class 10, the universe. अब सुरु गरौँ हामी युनिभर्सको इन्ट्रोडक्सनबाट हैन, द युनिभर्सको इन्ट्रोडक्सनबाट। अब यो युनिभर्स बिफोर द्याट हैन, यो सबै कुराभन्दा पहिला एउटा हामीले थाहा पाउनुपर्ने कुरा के छ भने युनिभर्सको लिमिट र साइज हैन, द नोबडी नोज द साइज एन्ड लिमिट अफ युनिभर्स। युनिभर्स यति ठुलो छ, कति ठुलो छ, युनिभर्स यत्रो छ, कत्रो छ हो, लाइक हैन, यस्तो कुराहरू चाहिँ अहिलेसम्म कसैले पनि पत्ता लगाइसकेका यो क्लियरली चाहिँ भएको छैन। तर हामीलाई चाहिँ हाम्रो क्लास 10 को सिलेबसले जति भन्छ त्यति कुराहरू चाहिँ हामी यो भिडियोमा छलफल गर्नेछौँ। अब भाइ बहिनीहरूले केयरफुल्ली हेर्नु होला। The universe is fascinating and its mysterious phenomenon has always give rise to human curiosity and unmask it है। यो जुन युनिभर्सको फेसिनेटिङ हैन, आकर्षण छ, अनि यो जुन यसको माइस्टेरियस हैन, रहस्य छ, यसले चाहिँ यो पिपुलले चाहिँ यसलाई हैन, मान्छेहरूले चाहिँ ह्युमन बिङहरूले चाहिँ यो के होला, कसरी हैन, यसलाई चाहिँ भनेर विभिन्न खोज अनुसन्धान हैन, इन्भेस्टमेन्ट गरेर चाहिँ यसलाई चाहिँ एउटा हैन अनमार्क्स गर्नतिर अहिलेको ह्युमन साइन्टिस्टहरू चाहिँ लागिरहेका छन्। पिपुल हेभ बिन ट्राइङ टु स्टडी अबाउट ओरिजिन हैन, ओरिजिन कसरी चाहिँ यो बन्यो, अनि यसको नेचरहरूको कुरा, अनि फ्याक्ट अफ युनिभर्स एन्ड इट्स कम्पोनेन्ट लाइक ग्यालेक्सिज, कन्सलेसन हैन, अरू प्लानेट्सहरू, एस्टेरोइड्स, कमेट्स एक्सेट्रा हैन, यो कुराहरूमा चाहिँ मान्छेले चाहिँ क्युरियोसिटी राखिरहेका छन् हैन। इन्भेन्सन लाइक टेलिस्कोप, म्यान एन्ड अनम्यान्ड स्पेस क्राफ्ट एक्सेट्रा आर बिङ ग्रेटली हेल्पफुल इन स्पेस एक्सप्लोरेसन है। यो खोज गर्ने क्रममा, इन्भेन्सन गर्ने क्रममा चाहिँ जुन यो टेलिस्कोपहरू होइन, अनि स्पेस क्राफ्ट अन्तरिक्ष यानहरू जुन छ, यिनीहरूले चाहिँ यो युनिभर्सको रहस्यलाई चाहिँ खोज गर्नलाई, एक्सप्लोरेसन होइन, अन्वेषण गर्नलाई चाहिँ एकदमै ठुलो सहयोग पुर्याइरहेका छन्। हाउएभर वी नो भेरी लिटिल अबाउट द युनिभर्स एज इट भेरी भास्ट है। हामीले जति नै खोजे पनि अहिलेसम्मको अवस्थामा चाहिँ यसको बारेमा एकदमै थोरै मात्र हामीले पत्ता लगाएका छौँ। अब युनिभर्स भनेको के हो त, यसको डेफिनेसन पनि हेरौँ। द ह्युज स्पेस अर द होल क्रिएसन इन्क्लुडिङ अल क्लेस्टियल, क्लेस्टियल भनेको आकाशीय पिण्ड है, यो को केयर नगरौँ, क्लेस्टियल बडिज एन्ड अल अफ द स्पेस इज कल्ड युनिभर्स है, इज कल्ड युनिभर्स होइन, युनिभर्स हो। यो एकदमै ठुलो स्पेस होइन कि आकाशीय पिण्डहरूको जुन एउटा क्रिएसन छ त्यो होइन, जस्तै अब प्लानेट्सहरू, एस्टेरोइड्सहरू, कमेट्सहरू, सन अल्सो होइन, अनि अरू डिफ्रेन्ट होइन, यो जुन सौर्य मण्डलमा भएको होइन, यो ब्रह्माण्डमा भएको, यो पुरै स्पेसमा होइन, स्पेसमा चाहिँ जति पनि क्रिएसन छ त्यो सबैको एउटा समूहलाई होइन हामी युनिभर्स भन्छौँ। द युनिभर्स इज अनइमेजिनेबली लार्ज है, यो हामीले कल्पना गर्न नसकिने जति ठुलो छ। अनि नोबडी नोज एज द साइज एन्ड लिमिट अफ द युनिभर्स, यो अलरेडी पनि भयो। यो जति नै साइन्टिस्टहरूले यो जुन खोज गरिरहेका छन्, अन्वेषण गरिरहेका छन्, तैपनि यो साइज र लिमिट है, जस्तै हामी एउटा घरको कोठामा छौँ भने टक्क उता आँखा चिम्लिँदै एहो भित्ता लागेछ भनेर फर्किन्छौँ है। तर यसको खोज गर्ने क्रममा चाहिँ युनिभर्समा चाहिँ कहाँनिर चाहिँ आँखा बन्द गरेर भित्ता ठोक्किने होला होइन, आई मिन द्याट्स इक्जाम्पल। बट यसको साइज एन्ड लिमिटको बारेमा चाहिँ अहिलेसम्म होइन एकदमै थोरै मात्र हामीलाई जानकारी भएको छ। अन द युनिभर्स इन्क्लुडिङ द अर्थ एन्ड द सोलार सिस्टम होइन, सोलार सिस्टम, कन्सलेसन भनेको नक्षत्रहरू, ग्यालेक्सिज होइन, ताराहरूको जुन हाम्रो यो देखिन्छ, हाम्रो यो होइन आकाश पनि एउटा ग्यालेक्सिज हो। अनि द सोलार सिस्टम इन द युनिभर्स इज लाइक अ भेरी फाइन पार्टिकल होइन, यो सोलार सिस्टम चाहिँ यो युनिभर्समा एकदम फाइन पार्टिकल हो होइन। हाम्रो यसको बारेमा चाहिँ धेरै एक्सप्लोर पनि गरिसकेका छौँ, खोज पनि गरिसकेका छौँ। द सन इज द सेन्टर अफ द सोलार सिस्टम, भाइ बहिनीहरू यो सन चाहिँ हाम्रो सोलार सिस्टमको एकदम सेन्टर भयो। एन्ड 8 प्लानेट है इन्क्लुडिङ अर्थ होइन, हाम्रो अर्थ पनि, एन्ड 8 प्लानेट रिभल्भ एराउन्ड इट इन इलिप्टिकल पाथ है। यो चाहिँ हाम्रो यो सन चाहिँ हाम्रो सोलार सिस्टमको सेन्टर भयो, अनि अरू 8वटा प्लानेटहरू चाहिँ अण्डाकार पाथ बनाएर चाहिँ त्यसको होइन सेन्टर, त्यसको चारैतिर चाहिँ घुमिरहन्छ। द सन इज द नियरेस्ट स्टार फ्रम द अर्थ होइन,
यो हाम्रो जमिनबाट हाम्रो यो पृथ्वीबाट चाहिँ सूर्य चाहिँ सबैभन्दा नजिकको तारा पनि हो, विच इज द मेन सोर्स अफ इनर्जी फर इट है। यो हाम्रो लागि यो होइन पृथ्वीवासीको लागि, पृथ्वीमा भएको लिभिङ बिङ्सहरूको लागि यानि कि पृथ्वीको लागि चाहिँ मेन इनर्जीको मेन सोर्स पनि हो। इट इज मेडियम साइड स्टार आउट अफ द बिलियन्स स्टार द्याट मेक अफ द युनिभर्स है। यो त यो सूर्य चाहिँ त एकदम एउटा होइन मिनिमम साइजको तारा हो, तर योभन्दा पनि ठुलो ठुलो होइन एकदमै ठुलो ह्युज ह्युज होइन एकदम ठुलो सूर्यभन्दा पनि त्यस्तो ताराहरूको समूहले चाहिँ युनिभर्स बनेको छ। भाइ बहिनीहरू, मैले अलरेडी पनि भने युनिभर्सको लिमिट चाहिँ हामी होइन एकदमै ठुलो छ। हामीले यो अहिलेसम्म त्यस्तो स्टडी भएको छैन। एकैछिन भाइ बहिनीहरू, अब हामी यसैसँग चाहिँ एउटा सानो भिडियो क्लिप हेरौँ। अब हामी युनिभर्समा चाहिँ यो सोलर सिस्टमको होइन यो सन द सन है, अब यो सनको बारेमा हेरौँ। अब भाइ बहिनीहरू, मैले यहाँ हेर्न सक्नुहुन्छ है, द सन इज अ मिडियम साइज स्टार एन्ड इट इज सेन्ट्रल बडी अफ आवर सोलर सिस्टम है। यो चाहिँ सूर्य चाहिँ एउटा मिनिमम साइजको होइन एकदम मिडियम साइजको, योभन्दा ठुलो पनि छ योभन्दा सानो नभएको पनि होइन है, र यो हाम्रो जुन सोलर सिस्टम छ त्यसको सेन्टर हो सूर्य चाहिँ। इट इज लाइटली इन कलर होइन, यो लाइटली कलरमा। अल प्लानेट रिभल्भ एराउन्ड इट है, अनि सबै प्लानेट 8वटा जुन 8 प्लानेट छ हाम्रो होइन मर्क्युरी, भेनस, अर्थ, मार्स एक्सेट्रा होइन, अरू पनि जुपिटर होइन, यिनीहरू जुन छ यो 8वटा प्लानेट चाहिँ यो सूर्यको चारैतिर घुम्छ। अब इट्स डायमिटर इज अबाउट 1.4 × 10⁶ किलोमिटर। भाइ बहिनीहरूले नोट गर्नु होला, 1.4 × 10⁶ किलोमिटर। अनि द एभरेज डिस्टेन्स बिट्विन अर्थ एन्ड सन इज 1.496 × 10⁻11 किलोमिटर। हाम्रो पृथ्वीबाट सूर्यसम्मको एभरेज दूरी होइन क्यालकुलेट हाम्रो गरेको चाहिँ साइन्टिस्टहरूले 1.496 × 10⁻11 किलोमिटर। भाइ बहिनीहरू, एन्ड इम्पोर्टेन्ट थिङ्स होइन सर्ट क्वेसनको लागि पनि र यो तपाईँको क्विज कन्टेस्टेन्टको लागि पनि, इट टेक्स 8 मिनट 20 सेकेन्ड फर द लाइट फ्रम द सन टु रिच द अर्थ है। हो, यो चाहिँ सूर्यबाट चाहिँ पृथ्वीसम्म प्रकाश आइपुग्न चाहिँ हाम्रो कति टाइम लाग्छ त? 8 मिनट 20 सेकेन्ड होइन, 8 मिनट 20 सेकेन्ड। about 75% of the mass of the sun is made of hydrogen। यो एक्ज्याक्टली 75% होइन है, फेरि अबाउट है, करिब करिब होइन, एन्ड स्लाइटली अबाउट 25 है, र करिब 25 होइन भनेको यो थोरै तलमाथि होइन तल हुनसक्छ, र हिलियमले बनेको हिलियम छ त्यहाँ होइन, भने अदर ग्यासहरू पनि थोरै एकदमै होइन लिटिल अमाउन्टमा चाहिँ कार्बन, अक्सिजन एन्ड अदर इलिमेन्ट्सहरू पनि सूर्यमा छ भनेर अन्वेषण भएको छ होइन। द सन प्रड्युस मोर इनर्जी, ह्युज अमाउन्ट अफ इनर्जी। हेर्नुहोस् कति टाढा छ हाम्रो होइन, यहाँ हामीले माथि एकदमै यहाँ हेर्नुहोस् 1.496 × 10⁻11 किलोमिटर। माइ गॉड है, यति टाढाको सूर्यबाट पनि हाम्रो पृथ्वीसम्म होइन
एकदमै गर्मी होइन, एकदम लार्ज अमाउन्ट अफ इनर्जी। हाम्रो पृथ्वीको लागि मेन सोर्स भनेकै इनर्जी हो होइन, इनर्जीको मेन सोर्स भनेकै सूर्य हो भने त्यहाँ चाहिँ ह्युज एमाउन्ट अफ होइन composed of carbon, oxygen and other element, the sun produce more energy by nuclear fusion। त्यहाँ चाहिँ न्युक्लियर फ्युजन हुन्छ केमा, हाइड्रोजन न्युक्लियाई कोलाइड एन्ड फ्युज टुगेदर टु हिलियम न्युक्लियाई एन्ड ह्युज एमाउन्ट अफ इनर्जी प्रोड्युस है। हो, सूर्यमा चाहिँ जुन हाइड्रोजन हिलियम होइन ले बनेको छ भनेका छौँ हामीले चाहिँ, त्यो हाइड्रोजन इलिमेन्ट्सहरू चाहिँ फ्युज भएर चाहिँ होइन हिलियममा फ्युज हुँदाखेरि चाहिँ एकदमै लार्ज अमाउन्ट अफ इनर्जी चाहिँ प्रोड्युस हुन्छ। भाइ बहिनीहरूले यो फिगरमा पनि हेर्न सक्नुहुन्छ, यो हाइड्रोजन चाहिँ होइन फ्युज भएर यहाँ हिलियम अनि प्लस एकदमै लार्ज एमाउन्ट अफ इनर्जी पनि प्रोड्युस भएको छ। अब प्लानेट्सको बारेमा हेरौँ। प्लानेट आर राउन्ड हेभेनली बडिज अफ द सोलर सिस्टम है। सोलर सिस्टमको एकदमै राउन्ड अनि हेभेनली बडिज चाहिँ हाम्रो प्लानेटहरू हो। द सन इन देयर ओन होइन रिभल्भ अराउन्ड द सन इन देयर ओन इलिप्टिकल अर्बिट एन्ड देयर अर्बिट इज नट इन्टरसेक्टेड बाई द अर्बिट अफ अदर प्लानेट है। यो चाहिँ होइन यो प्लानेटहरू जुन छ, प्लानेटहरू चाहिँ एकदमै हेभेनली बडिज हो सोलर सिस्टमको, र सूर्यको चारैतिर एक अर्काको होइन अर्बिटलाई चाहिँ इन्टरसेक्टेड नगरेर है, त्यस्तो हुन्छ भने त युनिभर्स नै होइन विस्फोट हुने सम्भावना पनि हुनसक्छ नि होइन। ह्युज हेभेनली बडिज यो प्लानेटहरू त ठोकियो भने होइन त्यो गाह्रो हुन्छ है, त्यो प्रब्लम हुन्छ, त्यसले चाहिँ हामीलाई हाम्रो यो होइन युनिभर्समा चाहिँ एकदम ठुलो होइन क्र्यास हुन आउँछ। हो, त्यो कारण नहुनुको के छ भने तिनीहरू जुन प्लानेट्सहरू छ एकअर्कासँग इन्टरसेक्टेड भएको छैन, हुँदैनन् होइन त्यसको अर्बिटहरू। दे हेभ नट लाइट अफ देयर ओन है, अनि यो प्लानेट्सहरूसँग चाहिँ आफ्नै लाइट चाहिँ छैन। दे रिफ्लेक्ट लाइट फ्रम द सन है, यिनीहरूले चाहिँ सूर्यबाट चाहिँ लाइट रिफ्लेक्ट गर्छन्। अनि इन द सोलर सिस्टम 8 प्लानेट इन्क्लुडिङ द अर्थ है। यो सोलर सिस्टममा वी हेभ अलरेडी नो होइन, हामीलाई अलरेडी पनि थाहा छ यो कुराहरू। हाम्रो सोलर सिस्टममा चाहिँ 8वटा प्लानेट्सहरू छ, अर्थ पनि यो मध्येकै एउटा हो। द प्लानेट क्यान बी डिभाइडेड इन्टु 2 डिस्टिन्क्ट ग्रुप है। हामी चाहिँ अब यसलाई सूर्यबाट नजिक र सूर्यबाट टाढा गरेर चाहिँ यसलाई दुईवटा ग्रुपमा चाहिँ डिभाइड गर्न सकिन्छ। एउटा छ इनर प्लानेट होइन, अनि नेक्स्ट अदर वान भनेको चाहिँ होइन एन्ड द आउटर प्लानेट है, इनर प्लानेट एन्ड आउटर प्लानेट। अब द इनर प्लानेट आर क्लोजर टु द सन है, क्लोजर टु द सन एन्ड स्मलर एन्ड रकियर है, एकदम सानो होइन र यो रकले मिलेको बनेको। अनि आउटर आर फर्दर अवे होइन, फर्दर अवे एन्ड लार्ज एन्ड मोस्टली मेड अफ ग्यास है। यो अनि जुन हाम्रो आउटर प्लानेटहरू छ तिनीहरू चाहिँ सूर्यबाट टाढा होइन, सूर्यबाट टाढा र ग्यासहरूले चाहिँ बनेको होइन, योलाई चाहिँ हामी आउटर प्लानेट भन्छौँ। अब इनर प्लानेट र आउटर प्लानेटमा कुन कुन पर्छ यहाँ हेरौँ एकचोटि। इनर प्लानेटमा चाहिँ मर्क्युरी भेनस, अर्थ, मार्स होइन, र आउटर प्लानेटमा चाहिँ जुपिटर, युरानस एन्ड नेप्ट्युन। भाइ बहिनीहरू अब हामी प्लानेट 1 बाई 1 स्टडी गर्छौँ। सुरु गरौँ सबैभन्दा नजिकको प्लानेट मर्क्युरीबाट। मर्क्युरी यसलाई चाहिँ हामी बुध पनि भन्छौँ होइन, बुध ग्रह भन्छौँ यसलाई। इट इज द नियरेस्ट प्लानेट टु द सन है, यो सूर्यबाट सबैभन्दा नजिकको प्लानेट चाहिँ कुन हो, हाम्रो मर्क्युरी। इट क्यान बी सिन विथ आवर होइन अनेड आइज एन्ड कि नेक्ड आइज जस्ट बिफोर सनराइज एन्ड जस्ट आफ्टर सनसेट इन द वेस्टर्न स्काई है। हामीले यो पश्चिम आकाशमा चाहिँ होइन यो सूर्य उदाउने बेला र ट्याक्कै अस्ताउने बेला होइन, त्यो बेलामा चाहिँ हामीले बुधलाई चाहिँ हाम्रो वेस्टर्न आकाशमा चाहिँ देख्न सक्छौँ। द डिस्टेन्स बिट्विन सन एन्ड मर्क्युरी इज अबाउट 576 लाख किलोमिटर है। यो सूर्य र मर्क्युरी बिचको दूरी चाहिँ 576 किलोमिटर छ। एन्ड इट्स डायमिटर इज अबाउट 4851 किलोमिटर। भाइ बहिनीहरू अब अगाडि जाउँ हामी। इट टेक्स अबाउट 59 डेज है, 59 डेज टु कम्प्लिट वान रोटेसन अन इट्स अन एक्सिस एन्ड अबाउट 88 डेज टु कम्प्लिट वान रोटेसन अराउन्ड द सन है। आफ्नो एक्सिसमै रोटेट गर्न चाहिँ यसले 59 डेज लगाउँछ, अनि यो सूर्यको वरिपरि चाहिँ परिक्रमा गर्न चाहिँ यसले एक फन्को लगाउन 88 डेज लगाउँछ।
अनि नेक्स्ट पोइन्टमा द टेम्परेचर अन इट्स सर्फेस द्याट फेसेस द सन इज अबाउट 427 डिग्री सेल्सियस है। यो चाहिँ सूर्यतिर फर्केको भागमा चाहिँ 427 डिग्री सेल्सियस हुन्छ र जुन डार्क साइड छ अपोजिट भागमा फैलेको छ त्यहाँ चाहिँ एकदम चिसो हुन्छ। हेर त यो बुध ग्रहको के छ भने सूर्यतिर फर्किएको भागमा चाहिँ 427 डिग्री सेल्सियस टेम्परेचर छ, तर यसको डार्क साइडतिर चाहिँ -173 कति धेरै है, -173 डिग्री सेल्सियस होइन। अनि देयर इज नो एटमोस्फियर अन इट्स सर्फेस एन्ड इट ह्याज नट इट्स मुन है। यहाँ त्यहाँ चाहिँ एटमोस्फियर पनि छैन होइन, एटमोस्फियर पनि छैन र यसको आफ्नो उपग्रह पनि छैन भनेको है, मुन पनि छैन। यो बुध ग्रहको यो होइन यो सानो फिगर होइन त्यसको नमुना चाहिँ हेर्न सक्छ भाइ बहिनीहरूले। अब नेक्स्टमा हामी भेनस नम्बर 2 मा भेनस। यो भेनसलाई चाहिँ हामी शुक्र ग्रह पनि भन्छौँ होइन, शुक्र ग्रह। इट इज ब्राइटेस्ट प्लानेट एन्ड इट क्यान बी सिन इन द वेस्टर्न स्काई एट मोर्निङ एन्ड इन द वेस्टर्न स्काई एट इभिनिङ है। यो भेनस जुन छ होइन, यो भेनस जुन हाम्रो शुक्र ग्रह जुन छ हामी यो चाहिँ एकदम चम्किलो ग्रह पनि भन्छौँ यसलाई होइन। यो चाहिँ बिहानतिर चाहिँ वेस्टर्न स्काईमा र साँझ पख चाहिँ इभिनिङमा चाहिँ होइन साँझ वेस्टर्न स्काईमा चाहिँ हामी यसलाई देख्न सक्छौँ। इट इज अल्सो कल्ड इभिनिङ स्टार होइन, यसलाई हामी यसलाई इभिनिङ स्टार भनेर पनि बोलाउँछौँ है। यो जुन भेनस छ यसलाई चाहिँ इट इज अल्सो कल्ड इभिनिङ स्टार। यसलाई अझ अरू नामहरू पनि दिएको छ, ब्रिङ्गर होइन अर लाइट होइन, ब्रिङ्गर अर लाइट अनि ब्रिङ्गर अफ होइन, ब्रिङ्गर अफ डन होइन, यो जुन ब्रिङ्गर अफ लाइट होइन अनि ब्रिङ्गर अफ डन भनेर पनि यसको उपनामहरू होइन अरू नामले पनि यसलाई चिनिन्छ। इट्स डायमिटर इज अबाउट 12,103 किलोमिटर यसको डायमिटर एन्ड डिस्टेन्स फ्रम सन इज अबाउट 10.7 × 10⁻10 किलोमिटर। भाइ बहिनीहरू यो चाहिँ नोट पोइन्ट याद गर्नु होला। यसको जुन सूर्यबाट चाहिँ यसको डिस्टेन्स 10.7 × 10⁻11 होइन सरी 10⁻10 किलोमिटर। फर कम्प्लिट रोटेसन अराउन्ड द सन इट टेक्स अबाउट 225 डेज है। सूर्यमा एक फन्को लगाउन यसले 225 दिन लगाउँछ। अनि यसको सर्फेसको टेम्परेचर होइन, इट्स सर्फेस टेम्परेचर इज अबाउट 482 डिग्री सेल्सियस है, 482। इट्स एटमोस्फियर कन्सिस्ट अफ कार्बन डाइअक्साइड अनि क्लाउड अफ सल्फ्युरिक एसिड विच एब्जर्ब सोलर रेडिएसन होइन। सो इट मेक्स दिस प्लानेट हट, इट ह्याज नो मुन इट्स ओन है। अनि यसमा चाहिँ योसँग पनि आफ्नो उपग्रह छैन, यसको यो फिगर पनि होइन यो सानो जुन हाम्रो साइन्टिस्टहरूले अब होइन खिचेर अन्तरिक्ष यानहरूबाट खिचिएका तस्बिरहरू छ, यो चाहिँ भेनसको शुक्र ग्रहको चाहिँ यो फिगर हेर्न सक्नुहुन्छ। अब नेक्स्टमा हाम्रो बसेको पृथ्वी अर्थ है। यो चाहिँ द अर्थ इज सुइटेबल इन्भाइरोमेन्ट फर लिभिङ बिङ्स है। अर्थ होइन यहाँ जति पनि लिभिङ बिङ्सहरू छ कति लोप भएर गए कति नयाँ होइन, जस्तै अहिले भर्खरै कोभिड-19 जीवाणु पत्ता लागेको छ होइन, कति पत्ता लागेर होइन कति नयाँ आउँछन् होइन, आफू सर्भाइभ गर्न नसकेर पुराना जान्छन् हो भनेको लिभिङ बिङको लागि चाहिँ सुइटेबल इन्भाइरोमेन्ट भएको प्लानेट चाहिँ पृथ्वी हो होइन। इट इज थर्ड नियरेस्ट प्लानेट फ्रम द सन। यो चाहिँ सूर्यबाट तेस्रो नजिकको ग्रह हो। द डिस्टेन्स बिट्विन सन एन्ड अर्थ इज अबाउट 15 × 10⁻7 किलोमिटर है, 15 × 10⁻7 किलोमिटर एन्ड डायमिटर इज अबाउट 12,672 किलोमिटर है। अनि इट कन्टेन अब यहाँ एकदम 71% वाटर छ, 21% अक्सिजन एन्ड एभरेज टेम्परेचर इज अबाउट 50 डिग्री सेल्सियस है। यहाँ चाहिँ हाम्रो पृथ्वीमा चाहिँ 71% पानी छ अनि 21% चाहिँ अक्सिजन छ र एकदमै यो हामीले सहन सक्ने टेम्परेचर होइन, एभरेजमा टेम्परेचर चाहिँ 15 डिग्री सेल्सियस छ हो। सो अनि इट्स एटमोस्फियर कन्सिस्ट अफ नाइट्रोजन होइन, अक्सिजन सबैभन्दा बढी नाइट्रोजन अक्सिजन अनि आर्गन कार्बन डाइअक्साइड एन्ड वाटर भेपर है, वाटर भेपरहरू छ। फर वान कम्प्लिट रोटेसन अब अराउन्ड द सन इट टेक्स 365 डेज है। हाम्रो एक वर्ष 365 दिनको हुन्छ हो भने यो पृथ्वीले चाहिँ हाम्रो सूर्यको चारैतिर परिक्रमा गर्न चाहिँ कति टाइम लगाउँछ भन्दा 365 दिन लगाउँछ। एन्ड फर वान कम्प्लिट रोटेसन अराउन्ड इट्स एक्सिस इज अबाउट 24 आवर्स है। अनि आफ्नो एक्सिसमा चाहिँ एक फन्को लगाउनेले 24 घन्टा लगाउँछ
इट ह्याज वान सेटेलाइट विच इज कल्ड मुन, चन्द्रमा होइन। हामी यो पृथ्वीसँग चाहिँ एउटा उपग्रह छ चन्द्रमा, यो पृथ्वीको यो फिगर हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब हामी नेक्स्टमा मार्स, मङ्गल। अब यो मङ्गल ग्रह पनि होइन पृथ्वीपछि चौथो नजिक, सूर्यबाट चाहिँ होइन चौथो नजिकको ग्रह हो। इट इज फोर्थ नियरेस्ट प्लानेट फ्रम द सन, डिस्टेन्स बिट्विन सन एन्ड इट इज अबाउट 22.56 इन्टु 10⁻7 किलोमिटर है। यो पोइन्टर चाहिँ नोट गर्ने, 22.56 इन्टु 10⁻7 किलोमिटर एन्ड डायमिटर इज अबाउट 6,786 किलोमिटर। For one complete rotation around sun it takes 687 days। भाइ बहिनीहरू मङ्गल ग्रहमा चाहिँ 687 दिनको एक वर्ष हुन्छ। एन्ड इट्स वान एक्सिस इट टेक्स 27 hours and 37 minutes। 27 घन्टा 37 मिनट चाहिँ को चाहिँ एउटा दिन हुन्छ होइन। अनि द टेम्परेचर अन मार्स ड्युरिङ डे लाइक द्याट अर्थ होइन, दिउँसो त मङ्गल ग्रहमा पनि पृथ्वीको जस्तै टेम्परेचर हुन्छ, मान्छेले त्यो टेम्परेचरमा बस्न सक्छ। तर रातिको समयमा चाहिँ होइन नाइट फल बिलो -38 डिग्री सेल्सियस है भाइ बहिनीहरू। अनि यो रातिको समयमा चाहिँ यसको टेम्परेचर चाहिँ घटेर -38 डिग्री सेल्सियसमा आउँछ। इट्स एटमोस्फियर कन्सिस्ट अफ मेनली कार्बन डाइअक्साइड एन्ड अल्सो नाइट्रोजन इनर्ट ग्यास एन्ड भेरी लिटिल अक्सिजन है। मङ्गल ग्रहमा चाहिँ मान्छे बस्न सक्छ कि भन्ने कुराहरू पनि खोज नभएको होइन होइन, त्यहाँ किनकि लिटिल अमाउन्टमा अक्सिजन पनि छ, नाइट्रोजन पनि होइन मान्छेले चाहिँ एडजस्ट गर्न सक्ने ग्यास हो होइन, त्यसले चाहिँ हामीलाई त्यति धेरै असर गर्दैन। इट्स कलर इज रेडिस सो कल्ड रेड प्लानेट है। व्हिच प्लानेट इज कल्ड रेड प्लानेट भनेर सर्ट क्वेसनहरू पनि हुन्छ। यसलाई हामी रेड प्लानेट पनि भन्छौँ, किन भन्छौँ भन्दाखेरि यसको कलर रेडिस छ। बिकज देयर इज फाउन्ड होइन लिमोनाइट रक व्हिच इज रेड है, अनि एन्ड डस्ट पार्टिकल अन इट्स सर्फेस है। यहाँ चाहिँ त्यो रातो किन रेडिस कलरको किन आएको रहेछ भन्दा त्यहाँ चाहिँ होइन त्यो मङ्गल ग्रहमा चाहिँ लिमोनाइट रकहरू पाउँछ, लिमोनाइट ढुङ्गाहरू रकहरू चट्टानहरू पाउँछ, त्यो चट्टानहरूको कलर चाहिँ कस्तो छ, रातो छ, रेड छ है। अब योसँग चाहिँ दुईवटा मुन छ, इट ह्याड टु मुन डेमोस एन्ड फबस है, त्यो चाहिँ मङ्गल ग्रहको उपग्रहहरू है, डेमोस एन्ड फबस, त्यो फिगर पनि हेर्न सक्नुहुन्छ। अब नेक्स्टमा हाम्रो जुपिटर, बृहस्पति। यो चाहिँ सबैभन्दा ठुलो प्लानेट हो जुपिटर चाहिँ। जुपिटर बृहस्पति भाइ बहिनीहरू, इट इज द लार्जेस्ट प्लानेट इन द सोलार सिस्टम। सोलार सिस्टमको सबैभन्दा ठुलो प्लानेट भनेको चाहिँ जुपिटर। इट इज अल्सो कल्ड किङ अफ प्लानेट एन्ड अल्सो कल्ड सेकेन्ड सन है। यसलाई चाहिँ प्लानेटको राजा, किङ अफ प्लानेट पनि भनिन्छ र यसलाई सेकेन्ड सनको नामले पनि नचिनिने होइन भनेको, साइन्टिस्टहरूले यसलाई सेकेन्ड सनको नाम पनि दिएका छन् होइन। अनि यो प्लानेटको मैले अलि अगाडिदेखि भन्नुपर्ने या नभनेको कुरा के भने, यो प्लानेटको नाम चाहिँ कसरी राखियो भन्ने कुरा पनि होला होइन। अब जस्तै यो बृहस्पतिको कुरा गर्ने हो भने राजा होइन ग्रहलाई ग्रहहरूका राजा, किङ अफ प्लानेट पनि भने, यो रोमन देवताका होइन रोमन देवताका जुपिटरको नाममा चाहिँ यो ग्रहको नामाकरण गरिएको हो भन्छन् होइन, रोमन देवताका जुपिटर होइन भन्ने एउटा राजाको नामबाट। अनि थोरै अगाडिको कुरा पनि एकैछिन यहीँनिर स्टप गरेर भाइ बहिनीहरूलाई मैले भनिहाल्छु। यो बुध ग्रहको नाम चाहिँ पौराणिक कथामा होइन उल्लेखित देवताका सञ्चार तथा समाचारका वाहक देवता मर्क्युरीका नामबाट राखिएको भन्थे होइन, यो एउटा किम्वदन्ती हो। शुक्र ग्रहको नाम चाहिँ प्रेम र सौन्दर्यकी रोमन देवी भेनसको नामबाट। अनि यो जुन पृथ्वीको कुरा छ होइन, यो हाम्रो पृथ्वी चाहिँ अब यहाँ एकदमै हाम्रो होइन, यहाँ चाहिँ निलो ग्रह पनि भन्छ यसलाई होइन, अनि ब्लू मार्बल पनि भन्छ होइन। यो चाहिँ 4,56 करोड वर्ष अगाडि चाहिँ यसको उत्पत्ति भएको थियो है। अनि यो मङ्गल ग्रह चाहिँ यो रोमन युद्ध देवता मार्सको नामबाट राखिएको भन्छन् होइन। हामी बृहस्पतिमा चाहिँ आइसक्यौँ। बृहस्पतिमा चाहिँ ग्रहहरूका राजा है रोमन देवता जुपिटरको नामबाट राखिएको भन्ने किम्वदन्ती पनि छ। अनि यसको डिस्टेन्स होइन सूर्यबाट चाहिँ 76.8 इन्टु 10⁻7 किलोमिटर छ भने डायमिटर चाहिँ 1,42,984 किलोमिटर है, विच इज 11 टाइम्स ग्रेटर देन द्याट अफ द अर्थ है।
अब फर कम्प्लिट वान रोटेसन अराउन्ड सन इट टेक्स 12 इयर्स है। यसले चाहिँ सूर्यको एक फन्को लगाउन 12 वर्ष लगाउँछ भने आफ्नो एक्सिसमा चाहिँ 9 आवर्स 55 मिनट्स है। एकदमै 9 आवर 55 मिनट्समा चाहिँ यसले एक फन्को लगाएर सक्छ। द टेम्परेचर अफ इट्स सर्फेस इज अबाउट -1 होइन -143 143 डिग्री सेल्सियस एन्ड इट्स एटमोस्फियर कन्सिस्ट अफ 90% हाइड्रोजन एन्ड 10% हिलियम। इट ह्याज 67 मुन है, 67 मुन। 4 आर फाउन्ड बाई ग्यालिलियो ग्यालिली है। यो स्पेलिङ मिस्टेक भएछ भाइ बहिनीहरू। ग्यालिलियो ग्यालिली भन्ने साइन्टिस्टले चाहिँ 4वटा होइन मेन भनौँ यसको मुनहरू उपग्रहहरू पत्ता लागेको थियो। त्यो थिए आओ, युरोपा होइन, ग्यानिमिड एन्ड क्यालिस्टो होइन। कुन कुन रहेछ भन्दा यसको होइन यसले ग्यालिलियो ग्यालिली लगाएका 4वटा होइन आओ, युरोपा, ग्यानिमिड एन्ड कलिस्टो है। अनि यसको यो फिगरको नमुना होइन यो हाम्रो हेर्न सक्नुहुन्छ फिगरमा। अब हामी नेक्स्टमा सनी गर है। स्याटर्न 6 नम्बरमा सनी, द सेकेन्ड लार्जेस्ट प्लानेट अफ सोलर सिस्टम। यो चाहिँ बृहस्पति पछिको दोस्रो ठुलो ग्रह पनि हो। यो चाहिँ होइन 1427 इन्टु 10⁶ किलोमिटर फार फ्रम सन होइन। सूर्यबाट चाहिँ 1427 इन्टु 10⁶ किलोमिटर टाढा छ भने यसको डायमिटर चाहिँ 1,20,000 किलोमिटर छ है। 1,20,000 किलोमिटर चाहिँ यसको डायमिटर रहेको छ। अनि यसको सर्फेसको टेम्परेचर चाहिँ 176 डिग्री सेल्सियस एन्ड इट्स एटमोस्फियर कन्टेन हाइड्रोजन, हिलियम, मिथेन एक्सेट्रा है। हाइड्रोजन, हिलियम, मिथेन एक्सेट्रा यसको चाहिँ यो होइन एटमोस्फियरमा भएको ग्यासहरू भयो। अनि इट इज है यो इट इज हो, इट इज युनिक एमङ है। इट इज युनिक एमङ अदर प्लानेट। इट्स रिङ ब्लो इन फिगर है। यहाँ तल फिगरमा देखाइएको छ। द रिङ कन्सिस्ट अफ मुभिङ आइस होइन, मुभिङ आइस पिसेस एन्ड डस्ट पार्टिकल। फर वान कम्प्लिट रोटेसन अराउन्ड सन इट टेक्स 29.5 इयर्स एन्ड अराउन्ड इट्स ओन एक्सिस 10 आवर 30 मिनट्स है। इट ह्याज 62 मुन इन विच लार्जेस्ट इज टाइटेन, सेकेन्ड लार्ज इज रिया है। सबैभन्दा ठुलो उपग्रह चाहिँ टाइटेन अनि सेकेन्ड चाहिँ रिया है। यो चाहिँ शुक्र ग्रहको बारेमा भयो। अनि यो हेर्न सक्नुहुन्छ शुक्र ग्रहको यो अरूभन्दा युनिक छ होइन। यसको बिचमा रिङ जस्तो परेको छ यो ग्रहको। अब 7मा छ हाम्रो युरानस, अरुण ग्रह है। सूर्यबाट सबैभन्दा टाढाको दोस्रो ग्रह होइन, सेकेन्ड लास्ट है। अनि इट्स डायमिटर फ्रम सन इज अबाउट होइन 288 इन्टु 10⁶ किलोमिटर। यो चाहिँ डिस्टेन्स सरी, डिस्टेन्स चाहिँ 288 इन्टु 10⁶ किलोमिटर एन्ड डायमिटर इज अबाउट 50,442 किलोमिटर। फर कम्प्लिट वान रोटेसन अराउन्ड सन इट टेक्स 84 इयर्स है। एक फन्को लगाउन चाहिँ सूर्यको एकदम टाढाको ग्रह भयो नि त, 84 ग्रह लाउँछ होइन। यो चाहिँ आउटर प्लानेट हो। एन्ड ओन इट्स एक्सिस 17 आवर 14 मिनट 24 सेकेन्ड। 17 घन्टा 14 मिनट 24 सेकेन्ड चाहिँ यसले आफ्नो अक्सेसमा भनेको दिन र रात हुनलाई चाहिँ यति टाइम लाग्छ है। इट्स सर्फेस टेम्परेचर इज अबाउट -210 डिग्री सेल्सियस एन्ड एटमोस्फियर कन्टेन हाइड्रोजन, हिलियम, मिथेन। इट अल्सो कल अनसक्सेस स्टार है। यसलाई चाहिँ अनसक्सेस स्टारको नामले पनि चिनिन्छ। अनि यसको सर्फेसको टेम्परेचर -210 डिग्री सेल्सियस एकदमै चिसो हुने भयो होइन। यसको एटमोस्फियरमा चाहिँ हाइड्रोजन, हिलियम, मिथेन ग्यास पाउँछ भाइ बहिनीहरू। इट ह्याज एटलिस्ट 27 मुन है। योसँग चाहिँ 27वटा उपग्रह हुन सक्ने भन्ने चाहिँ एटलिस्ट यतिसम्म चाहिँ छन् होइन। किनकि अन्तरिक्षको बारेमा त हामीलाई सबै एकदमै थोरै मात्रै थाहा छ होइन। भाइ बहिनीहरू तपाईँहरूले यो यसको फिगरको नमुना पनि होइन यसको जुन कस्तो छ भनेर पनि हेर्न सक्नुहुन्छ। अब लास्टमा छ हाम्रो नेप्ट्युन, सबैभन्दा टाढाको ग्रह वरुण है। इट इज अबाउट 45 इन्टु 10⁸ किलोमिटर फार फ्रम सन एन्ड इट्स डायमिटर इज अबाउट 49,528 किलोमिटर। भाइ बहिनीहरू फर वान कम्प्लिट रोटेसन अराउन्ड सन इट टेक्स अबाउट 165 इयर्स है। यसले चाहिँ सूर्यमा एक फन्को लगाउन चाहिँ 165 वर्ष लगाउँछ।
है हाम्रो पृथ्वीको हामीले क्यालकुलेट गरेकोमा चाहिँ 165 वर्ष लाग्छ है। इट्स कम्प्लिट इट्स वान रोटेसन अराउन्ड सन होइन। यसले चाहिँ यो लेटेस्ट होइन, यो चाहिँ अहिले लास्ट टाइम चाहिँ 2011मा है, यो 2011मा होइन चाहिँ यसले चाहिँ एक फनको सन् 2011मा चाहिँ यसले चाहिँ सूर्यको एक फनको लगाएको थियो। यो कहिले सुरु भएको थियो भन्दा 1848मा सुरु भएको थियो। अब क्यालकुलेट गर है, 1848मा सुरु भएर 2011मा लास्ट टाइम चाहिँ यसले सूर्यको एक फनको लगाएको थियो। भाइ बहिनीहरूले फेरि बुझ्नुहोस्, त्यहाँ थोरै ल्याङ्ग्वेज कन्फ्युज हुनसक्छ। यसले चाहिँ लास्ट टाइम होइन सूर्यको एक कम्प्लिट फनको होइन, सूर्यको वरपर चाहिँ यसले एक फनको लगाएको भनेको लास्ट टाइम 2011मा है। यो कहिलेबाट सुरु भएको थियो भने 1848मा। ओके, इट्स सर्फेस टेम्परेचर इज अबाउट -228 डिग्री सेल्सियस। इट एटमोस्फियर कन्टेन्ट हाइड्रोजन, हिलियम एन्ड मिथेन। अनि योसँग चाहिँ 14वटा मुन छ। लार्जेस्ट मुन इज ट्राइटन है, ट्राइटन। अनि यो चाहिँ यो नेप्ट्युनको होइन कस्तो देखिन्छ भनेर भाइ बहिनीहरू, यो सँगै हाम्रो प्लानेटको बारेमा चाहिँ हाम्रो यहीँ सकिन्छ। भाइ बहिनीहरूले प्लानेटको बारेमा एकदम आफ्नो कपीमा चाहिँ यसै गरी नोट गरेर गर्ने। 10 क्लासको युनिभर्स जुन च्याप्टर छ, हामीले त्यसको सिलेबसलाई फोकस गरेर चाहिँ हामीले यो भिडियो तयार गरिरहेका छौँ। भाइ बहिनीहरू, हामीले यसको 2टा पार्ट बनाउनेछौँ। अब हामी एस्टेरोइड, कमेट्स, मेटर एन्ड होइन मेटोराइट्ससम्म चाहिँ थोरै अगाडि पनि हामी छलफल गर्दैछौँ र बाँकी पार्ट चाहिँ हामी बाँकी जुन हाम्रो स्टारहरू, कन्सलेसनहरू, जोडोइकहरू होइन राशिफलहरूको कुरा चाहिँ हामी अर्को भिडियोमा तयार गर्नेछौँ। भाइ बहिनीहरू, अब यो एस्टेरोइड है, एस्टेरोइड भनेको छुत ग्रह, शिशु ग्रह, साना ग्रहहरू, ग्रह है, उपग्रह होइन, ग्रह नै तर साना ग्रहहरू, माइनर है, माइनर। अब इट इज अल्सो नाउन एज माइनर प्लानेट। मैले अलरेडी पनि भने इट इज अल्सो नाउन एज माइनर होइन, MINOR है, माइनर प्लानेट है। इट इज अल्सो नाउन एज माइनर प्लानेट। मोस्ट अफ द एस्टेरोइड रिभल्भ एराउन्ड द सन है, रिभल्भ एराउन्ड द सन बिट्विन द अर्बिट अफ मार्स एन्ड जुपिटर। मङ्गल र बृहस्पतिको बिचमा चाहिँ होइन, त्यसको बिचको अर्बिटमा चाहिँ यो घुम्छ। किनभने तिनीहरूको बिचमा एकदमै ठुलो ग्याप छ के, किनकि ग्रह र उपग्रह भने हामीले भनिसक्यौँ सूर्यको फन्को लाउँदाखेरि इन्टरसेक्ट हुँदैनन् भने त त्यहाँ एकदमै ठुलो ग्याप छ हो। त्यो ग्यापमा अरू कुरा होइन, अन्तरिक्षमा अब स्टार्सहरू होइन, यो कमेट्सहरू, मेनी थिङ्स होइन, साइन्टिस्टहरूले अन्वेषण गरिरहेको, एक्सप्लोर गरिरहेको कुराहरू भयो। त्यो मध्येको एउटा हो एस्टेरोइड्स है। द साइज इफ बडिज भ्यारिज फ्रम सेभरल 100 of किलोमिटर टु लेस देन 1 किलोमिटर है। यो चाहिँ एकदमै होइन 1000, 10,000 होइन सम्मको किलोमिटरदेखि लिएर सानो, एकदमै सानो 1 किलोमिटरसम्म भन्दा पनि तलको चाहिँ यसको डायमिटर होइन, यसको बडी चाहिँ हुन्छ। मस्ट एस्टेरोइड ह्याभ एन इरेगुलर सेप है। अनि यो धेरै जसो एस्टेरोइडहरूको चाहिँ सेप फिक्स हुँदैन। द फर्स्ट एस्टेरोइड वाज डिस्कभर्ड इन जनवरी 1, 1801। 1801 जनवरी 1मा चाहिँ त्यसको नाम थियो केरेस है, CERES, केरेस होइन। यो चाहिँ सबैभन्दा पहिला पत्ता लागेको एस्टेरोइड हो। भाइ बहिनीहरूले यो पोइन्टलाई कहिलेकाहीँ सर्ट क्वेसनमा आउँछ, नोट गर्ने। एन्ड इट्स डायमिटर इज अबाउट 10,000 किलोमिटर है, त्यसको डायमिटर चाहिँ 10,000 किलोमिटर थियो। अनि अर्को एस्टेरोइड छ भेस्टा। भेस्टा इज अ भिजेबल एस्टेरोइड विच क्यान बी सिन बाई आवर नेक्ड आइज। भाइ बहिनीहरू, जुन यो भेस्टा नामक एस्टेरोइड छ होइन, त्यो एस्टेरोइड चाहिँ हाम्रो खाली आँखाले पनि होइन, हामीले टेलिस्कोप एन्ड कि कुनै ग्लासहरू युज नगरेर हाम्रो त्यो नाङ्गो आँखाले पनि, खुला आँखाले पनि हेर्न सक्छौँ। एट स्टिल अबाउट 2000 एस्टेरोइड वाज फाउन्ड अन अर्थ है, सरी इन युनिभर्स होइन। अहिलेसम्म चाहिँ 2000 जति चाहिँ एस्टेरोइडहरू पत्ता लागिसकेको अवस्था छ भाइ बहिनीहरू। मोस्ट अफ एस्टेरोइड आर कम्पोज बाई सिलिकन एन्ड अक्सिजन। यस्तो होइन, सिलिकन र अक्सिजन मिलेर बनेका हुन्छन् धेरै जसो एस्टेरोइडहरू, त्यसलाई हामी एस टाइप एस्टेरोइड भन्छौँ। अनि बाँकी अरू जुन छन् तिनीहरू कार्बन होइन, कार्बन कन्टेनिङ रक कन्टेनिङ कार्बन है, फर्मड बाई रक कन्टेनिङ कार्बन कल्ड सी टाइप। अनि अझै रिमेनिङ जुन हुन्छन् फर्म बाई आइस एन्ड फ्रोजन कार्बन मोनोअक्साइड मिक्स्ड विथ रक कल्ड
डी टाइप है। यो चाहिँ एस्टेरोइडको टाइपहरू भयो। भाइ बहिनीहरूले चाहिँ आफ्नो कपीमा सर्ट तरिकाले ल्याङ्ग्वेज मिलाएर लेख्नु होला। अनि नेक्स्टमा आउँछ कमेट है, पुच्छ्रे तारा भन्छौँ होइन, कमेट पुच्छ्रे तारा। अब यो कमेटको बारेमा हामी हेरौँ होइन। यो कमेट्स भनेको होइन कमेन्ट होइन है भाइ बहिनीहरू, कमेट हो है, कमेट पुच्छ्रे तारा होइन। अब यो पुच्छर भएको तारा भनेर पनि होइन, धूमकेतु होइन, आकाशीय पिण्ड, यसलाई धेरै नामहरू छ नेपालीमा यसको। कमेट आर हेभेनली बडिज है, कमेट आर हेभेनली अब्जेक्ट होइन, रिभल्भ एराउन्ड द सन, फाउन्ड बाई ग्यास, डस्ट एन्ड आइस है। यो चाहिँ एकदमै हेभेनली बडिज होइन, सूर्यको वरिपरि घुम्ने ग्यास, डस्ट, आइसहरू मिलेर बनेको हुन्छ। कन्टेन मेन 3 पार्ट, न्युक्लियस, कोमा एन्ड टेल है, न्युक्लियस, कोमा एन्ड टेल। यो चाहिँ पुच्छ्रे तारा जुन यो कमेट छ यसको जस्तै हाम्रो बडीको पार्टहरू हेड, स्टमच होइन, लेग, ह्यान्ड हुन्छ, त्यसै गरी यो कमेट्सको चाहिँ 3टा पार्टहरू छ, न्युक्लियस एउटा, कोमा अर्को अनि टेल। न्युक्लियस कम्पोज बाई डस्ट, रक, आइस एन्ड हाइड्रोजन ग्यास, क्लाउड एराउन्ड द कोमा है। अनि यो न्युक्लियस चाहिँ डस्ट, रक, आइसले बनेको हुन्छ। अनि यो जुन हाइड्रोजन ग्यास छ त्यो चाहिँ यो कोमाको बिचमा है। पुच्छ्रे तारा कमेटको पार्टहरूको नाम हो यो है, कन्फ्युज नहुने। अनि कोमाको चारैतिर चाहिँ हाइड्रोजन ग्यास चाहिँ एकदमै बादल जस्तो भरिएको हुन्छ। अनि द कोमा एन्ड न्युक्लियस टुगेदर इज कल्ड हेड अफ एन कमेट है। यो कोमा र न्युक्लियस चाहिँ सँगै छ भने चाहिँ हामी त्यसलाई कमेटको हेड पनि भन्छौँ होइन, हेड अफ कमेट। अनि when the comet approaches the sun, the outer layer of the nucleus begin to evaporate and it is called coma है। जब यो कमेटको चाहिँ आउटर लेयर चाहिँ होइन सूर्यतिर चाहिँ एप्रोच हुन्छ, सूर्यतिर धकेलिन्छ, इभापोरेट हुन्छ, हो त्यतिखेरको पार्टलाई चाहिँ हामी कोमा भनेर नाम दिन्छौँ होइन। देयर हो भाइ बहिनीहरू, यो THERE देयर है। देयर आर मोर देन यो 5509 होइन भन्ने छ भने अब यो कस्तो छ भने यो अबाउट अफ मोर देन हो होइन, मोर देन हामी 5509 अर्सो यो होइन 5500 मात्रै पनि भनिरहेको हुन्छ हामीले चाहिँ। अब होइन 5509 कमेट्स आर नोन होइन, अहिलेसम्म चाहिँ यति कमेट चाहिँ पत्ता लागिसकेको छ भनेर भन्छन् होइन। यो साइन्टिस्टहरूले खोजेको कुराहरू हो होइन, यो खोजिरहेको छ यो बढ्ने क्रमहरू होइन। अरू पनि छ होइन, किनकि युनिभर्स त हामीले यसको साइज लिमिटको बारेमा त थाहा छैन हामीलाई होइन, खोजिरहेको कुराहरू हो भाइ बहिनीहरू। मोस्ट अफ कमेट आर सिन बाई युजिङ टेलिस्कोप एन्ड सम आर बाई नेक्ड आई। धेरै जस्तो चाहिँ हामीले टेलिस्कोपले हेर्नुपर्छ, तर केही होइन हाम्रो आँखाले पनि, नाङ्गो आँखाले पनि हेर्न सकिन्छन्। दे हेभ डिस्टिन्क्ट टेल वाइल नियर टु द सन है। सूर्यतिर जाँदाखेरि चाहिँ यसको पुच्छर जस्तो पनि हुन्छ। म अहिले भाइ बहिनीलाई फिगर पनि देखाउँछु। वेन कमेट कम टु क्लोजर द सन दे आर भिजेबल। सूर्यको नजिक आउँदा यिनीहरू देखिन्छन्, भिजेबल हुन्छन्। वाइल दे गो अवे फ्रम सन दे बिकम इन्भिजेबल। र सूर्यबाट चाहिँ टाढा गइसकेपछि चाहिँ यिनीहरू इन्भिजेबल हुन्छ। अब जस्तै यो मोस्ट अफ फेमस कमेट होइन, यो एकदमै हेलिज भयो होइन, हेलिज कमेट। अनि इट एपियर टु द अर्थ आफ्टर द साइकल अफ 76 इयर्स है। यो चाहिँ यो जुन हेलिज छ यो चाहिँ 76 वर्षको साइकलमा देखिन्छ भने लास्ट टाइम इट एपियर वाज 1986 होइन। लास्ट टाइम चाहिँ 1986मा चाहिँ हेलिज कमेट देखिएको थियो। अर्को कमेट छ इन्के है। इन्के कमेट ह्याज स्मलेस्ट रिभोल्युसन पिरियड अबाउट 3.3 इयर होइन। यो हेलिज भन्ने चाहिँ एकदमै लङ भयो होइन, धेरै लङ त भएन, त्योभन्दा लङ अरू पनि छ, तर यसले चाहिँ एक साइकल चाहिँ 76 इयर्सको साइकल हुन्छ। 76 वर्षपछि यो देखिन्छ। लास्ट टाइम यो 1986मा देखिएको थियो। अब क्यालकुलेट गरौँ है, अब नेक्स्ट कहिले देखिन्छ। अनि द इन्के कमेट ह्याज स्मलेस्ट रिभोल्युसन पिरियड अबाउट 3.3 इयर्स होइन। यो इन्के कमेट जुन इन्के पुच्छ्रे तारा छ यो चाहिँ प्रत्येक 3.3 वर्षमा 3.3 इयर्सको डिफ्रेन्समा चाहिँ देखिन्छ भने यो अर्को जुन होइन ह्याकुटाके है, यो जुन ह्याकुटाके कमेट छ ह्याज लार्जेस्ट रिभोल्युसन पिरियड होइन। यो ह्याकुटाकेको चाहिँ एकदम लार्जेस्ट पिरियड छ, यो हेर्न सक्नुहुन्छ है। यो टेबल पनि हेर्नु होला, मैले तपाईँहरूलाई जुम गरेर देखाइदिएको छु यो टेबलहरू होइन। द फलोइङ टेबल सोज द नेम अफ कमेट एन्ड
देयर फर्स्ट एपियरेन्स एन्ड टाइम अफ रिभोल्युसन। भाइ बहिनीहरू स्क्रिनसट राखौँ, यसको स्क्रिनसट राखेर हेर्नु होला। अनि तल चाहिँ यो कमेट कस्तो हुन्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ कोमा होइन, अनि यो न्युक्लियस, अनि यो यिनीहरू डस्ट पार्टिकलहरू होइन, यो चाहिँ हामी यो टेल होइन, यसरी चाहिँ यो कमेटको यो भयो है। अब हामी हेरौँ यो भिडियोको लास्ट टपिक मेटर एन्ड मेटेराइट्स है, मेटर एन्ड मेटेराइट्स है। अब भाइ बहिनीहरूलाई मेटर एन्ड मेटेराइट्स भनेको चाहिँ अब बुझ्नु पऱ्यो। अब नेपालीमा पनि यसलाई उल्था गरौँ भने उल्का पिण्डहरू भन्छ के, उल्का पत्थर होइन, उल्का धातुहरू होइन, जुन चाहिँ आकाशबाट पृथ्वीमा आउँछन्। चाहिँ भाइ बहिनीहरूले यो हलिउड मुभीहरू हेर्ने गरेको छ भने जुन होइन यो युनिभर्ससँग रिलेटेड खोज अनुसन्धानको विषयमा एउटा मुभीहरू बनाएका हुन्छन्, त्यहाँ हेर्न सक्नुहुन्छ। अब केही समयमा यो चट्टान चाहिँ आएर पृथ्वीसँग ठोकिन्छ, मानवको अस्तित्व हो यस्तो भनेर चाहिँ होइन भाइ बहिनीहरू त्यो एउटा स्टोरी क्रिएट गरिएको हुन्छ हो। त्यो भनेको यिनै मेटेराइट्सहरू होइन लाई चाहिँ बेस गरेर तिनीहरूको चाहिँ बारेमा चाहिँ होइन खोज अन्वेषण एक्सप्लोर गर्दाखेरि चाहिँ साइन्टिस्टहरूले त्यस्तो मुभीहरू बनाएको हो। अब हाम्रो सिलेबसमा भएको कुराहरू चाहिँ हामी छलफल गरौँ। द मेटर आर स्मल पिसेज अफ मेटालिक और स्टोनी म्याटर है। यो मेटर भनेको चाहिँ एकदम साना साना होइन मेटलका अनि यो स्टोनहरू मिलेर बनेको एउटा पार्ट हो होइन, म्याटर हो। दे क्यान टु सी क्लियरली ड्युरिङ मुनलेस नाइट। भाइ बहिनीहरू हामीले यो औँसीको रात पनि भन्न सक्छौँ होइन, मुनलेस चन्द्रमा नभएको रातमा चाहिँ हामी यसलाई देख्न सक्छौँ। दे आर नट स्टार होइन, यिनीहरू तारा होइनन् फेरि, तर यसको कमन नाम चाहिँ सुटिङ स्टार भनेर पनि दिएको छ है, किनकि एकदमै सुटिङ स्टार नै हो होइन। त्यहाँबाट त्यो पृथ्वीको सर्फेसमा आउँछ, त्यसको बारेमा हामी तल पढ्दै जान्छौँ। यो तारा चाहिँ होइन यो मेटर्स भनेको होइन, मेटेराइट्स भनेको, तर यसको नाम चाहिँ होइन कमन नाम होइन, जस्तै लक्ष्मीप्रसाद देवकोटा होइन महाकवि हो यस्तो कुरा चाहिँ उपनाम होइन, यसलाई चाहिँ सुटिङ स्टारको उपनाम दिएको छ। दे मे इन्टर द अर्थ एटमोस्फियर फ्रम स्पेस ड्यु टु अर्थ ग्राभिटी। यो चाहिँ पृथ्वीको ग्राभिटीले गर्दा, गुरुत्वाकर्षण बलले गर्दाखेरि आकाशबाट चाहिँ पृथ्वीको सर्फेसतिर तानिन्छन् होइन। सम मेटर्स आर लार्ज इनफ टु रिच अर्थ सर्फेस बिफोर दे बर्न कम्प्लिटली है। यो मेटर्सहरू एकदमै ठुलो हुन्छ होइन, तर यिनीहरू चाहिँ बर्न भएर पृथ्वी सर्फेसमा आउने हुनाले होइन यो चाहिँ यसले एकदमै यो हाम्रो लागि हार्मफुल पनि हुन्थ्यो। तर यो आफै बर्न नभएको केसमा साइन्टिस्टहरूले चाहिँ त्यसलाई आकाशमै सिद्ध्याउँछ, त्यसलाई चाहिँ होइन विभिन्न आर्टिफिसियल तरिकाले बम विस्फोट गराएर बर्न गर्छ, तर त्यो आफै पनि कम्प्लिटली बर्न भएर आउँछ। युजली दे बर्न फ्रम हाइट 7 to 120 किलोमिटर ड्युरिङ दिस टाइम भेलोसिटी अफ मेटर इज अबाउट 60 मिटर पर सेकेन्ड है। यिनीहरू चाहिँ पृथ्वीबाट चाहिँ 7 देखि 120 किलोमिटरको होइन त्यो दुरीमा चाहिँ यिनीहरू चाहिँ बर्न हुन सुरु हुन्छ, बर्न भइसक्छन् होइन। त्यतिखेरको भेलोसिटी भनेको 1 सेकेन्डमा 60 मिटर होइन, 60 मिटर पर सेकेन्डको भेलोसिटीले चाहिँ यिनीहरू चाहिँ हाम्रो होइन पृथ्वीतिर चाहिँ आइरहेको हुन्छ भाइ बहिनीहरू। अब यो होइन द मेटर्स है, द मेटर्स which reaches the earth surface before they completely burn are called meteorites है। अब यो मेटर्स एन्ड मेटेराइटको होइन प्याराग्राफमा हामी छलफल गरिरहेको छौँ भने त्यो मेटर्सहरू चाहिँ होइन बिफोर दे कम्प्लिटली बर्न है, हाम्रो यो अर्थ सर्फेसमा चाहिँ होइन बर्न भएर जब होइन द मेटर विच रिचेज द अर्थ सर्फेस है होइन, मेटर्सहरू चाहिँ अर्थ सर्फेसमा आइपुग्छन् बिफोर दे कम्प्लिटली बर्न आर कल्ड मेटेराइट्स होइन। अनि द मेटेराइट्स द्याट रिच द अर्थ सर्फेस मेक होल अन द अर्थ इज कल्ड क्रेटर्स है। अनि यो मेटेराइट्सहरू चाहिँ अर्थ सर्फेसमा आउँदाखेरि चाहिँ होइन एकदमै माथिबाट एकदमै स्पिडमा आउने हो होइन, स्पिडमा जस्तै यो 7 देखि 120 किलोमिटरको डिस्टेन्समा पनि हामीले 60 मिटर पर सेकेन्डले चाहिँ आइरहेको हुन्छ होइन। त्यो त पछि त त्यो बढ्दै जान्छ होइन, त्यो अबाउट तिम्रो होइन 35 देखि 95 किलोमिटरसम्मको मिटर पर सेकेन्डको स्पिड पनि एक अवस्थामा चाहिँ त्यो स्पिडसम्म पनि पुग्छ भने एकदमै स्पिडमा आइसकेपछि अर्थ सर्फेसमा चाहिँ क्रेटर भन्छौँ हामी, होल बनाउँछ। मेटेराइट आर मेनली 3 टाइप होइन। अब स्टोनी होइन कन्टेन मोर सिलिका है, यसलाई ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। दोज मेटेराइट्स विच कन्टेन मोर अमाउन्ट अफ सिलिका आर कल्ड स्टोनी मेटेराइट्स होइन। अब आइरोनी भन्ने बित्तिकै
दोज मेटोराइट्स होइन विच कन्टेन मोर अमाउन्ट अफ आइरन एन्ड म्याग्नेसियम आर कल्ड आइरोनी होइन आइरोनी मेटोराइट्स अनि स्टोनी आइरोनी दोज मेटोराइट्स विच कन्टेन ब्यालेन्स अमाउन्ट अफ सिलिका एन्ड आइरन आर कल्ड स्टोनी आइरोनी मेटोराइट्स होइन। अनि अब यो लास्टमा हेरौँ द लार्जेस्ट मेटोराइट्स होबा है यो नाम होबा हो यो मेटोराइटको नाम दिएको हो फाउन्ड इन साउथ वेस्ट अफ्रिका वेट अबाउट 60,000 kg एन्ड इट इज स्टिल एट द ओरिजिनल स्पट वी क्यान अब्जर्भ इट इभन टुडे है। यो चाहिँ सबैभन्दा ठुलो मेटोराइट चाहिँ होबा नाम गरेको होइन यो साउथ वेस्ट अफ्रिकामा चाहिँ यसको वेट चाहिँ 60,000 किलोग्राम छ। त्यो चाहिँ अहिले पनि गयो भने चाहिँ त्यो जहाँ खसेको थियो त्यही ओरिजिनल स्पटमा चाहिँ हामीले हेर्न सक्छौँ आज पनि होइन। अनि यो बिग होइन बिग मेटोराइट्स इज एरिजोना होइन यो चाहिँ बिग चाहिँ एरिजोना फाउन्ड इन युएसए है अबाउट 50,000 इयर्स अगो 50 वर्ष पहिला हो। यो पनि अहिले पनि स्टिल एट द ओरिजिनल स्पट वी क्यान अब्जर्भ इट इभन टुडे है अहिले पनि ओरिजिनल स्पटमा हामी अहिले गएर पनि अब्जर्भ गर्न सक्छौँ एरिजोना मेटोराइट्सलाई पनि। अबाउट 25 मिलियन मेटोर्स इन्टर इन्टु द अर्थ एटमोस्फियर इन अ इयर है एक वर्षमा करिब 25 लाख जति मेटर्स चाहिँ जमिनभित्र चाहिँ जान्छ भन्ने चाहिँ यो साइन्टिस्टले चाहिँ एक्सप्लोर गरेका छन् खोज गरेका छन् है। द स्पिड अफ देम इज अबाउट 35 to 95 किलोमिटर पर सेकेन्ड 35 to 95 किलोमिटर पर सेकेन्ड। भाइ बहिनीहरू आजको यस भिडियोमा हामीले मेटर्स एन्ड मेटोराइट्ससम्म चाहिँ छलफल गरेका छौँ। अब बाँकी रहेको अंश हामी पार्ट 2 गरेर अर्को भिडियोमा ल्याउनेछौँ। तबसम्मको लागि भाइ बहिनीहरूले यो भिडियोलाई हेरेर अध्ययन गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। थ्याङ्क यू।